नमस्कार। एभिन्यूज खबरको जनस्वास्थ्यसँग सम्बन्धित कार्यक्रम एभिन्यूज एट हेल्थमा स्वागत छ। म अञ्जुला बानिया। दर्शकवृन्द, आज हामी पछिल्लो समय धेरै सुनेर थालिएको रोग थाइरोइडका बारेमा कुराकानी गर्दैछौ। खास गरी पुरुषमा भन्दा महिलामा बढी देखिने यो समस्याको तथ्याङ्ककै कुरा गर्ने हो भने कुल जनसङ्ख्याको झण्डै 27% यो समस्या देखिएको छ। थाइरोइड समस्या, यसका लक्षण, उपचार र रोकथाम लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ इन्डोक्राइनोलोजिस्ट डाक्टर मधु पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते डाक्टर साहब। पछिल्लो समय थाइरोइड भन्नाले रोगै बुझ्न थालेका छन्। खासमा यो थाइरोइड के हो? बेसिकली थाइरोइड भनेको चाहिँ एउटा ग्रन्थी हो, ग्ल्यान्ड, जुन घाँटीको यो भित्री भागमा होइन, यो छालाको मुनिपट्टि हुन्छ। र यो ग्ल्यान्डले चाहिँ केही हर्मोन्सहरू बनाउँछ, जस्तै T3 र T4 हर्मोन्स। त्यो हर्मोन चाहिँ हाम्रो शरीरको मेटाबोलिजममा चाहिन्छ। मेटाबोलिजम भनेको शरीरको हरेक कार्य गर्नको लागि, इभन मुटुलाई चल्नलाई, दिमागलाई चल्नलाई, किडनीलाई चल्नलाई, एभ्री पुरै शरीरको जति पनि अङ्गहरूलाई राम्रोसँग चल्नको लागि चाहिँ नि थाइरोइड हर्मोन चाहिने। सो यो बेसिकली ग्ल्यान्ड हो, रोग होइन, होइन। थाइरोइड भनेको चाहिँ ग्ल्यान्ड हो। थाइरोइडको चाहिँ रोग चाहिँ यो हर्मोनको गडबडी भएपछि बल्ल यसलाई रोग मानिन्छ। मानि थाइरोइड ग्रन्थी हो यो घाँटीको बिच भागमा, यो छालाको मुनिपट्टि भित्रको भागमा हुन्छ, जस्तै पुतली आकारको, पुतली आकारको हुन्छ। डाक्टर साहब, अब जस्तै थाइरोइड लाग्यो भनेर धेरै मान्छेहरूले भन्छन्, तर थाइरोइडको खास लक्षण कस्तो हुन्छ, के देखिन्छ मान्छेलाई थाइरोइड लाग्यो भनेर थाहा पाउनको लागि? विभिन्न एजमा डिफ्रेन्ट किसिमको छ नि, विभिन्न तरिकाको छ नि लक्षणहरू लिएर आउँछन् मान्छेहरू। अब बच्चा बच्चीहरूमा पनि आउँछन्। बच्चाहरूमा चाहिँ बच्चाको मानसिक विकास भएन, बच्चाको ग्रोथ भएन, बच्चाको दाँत ढिलो आयो, बच्चा अरू बच्चाभन्दा पनि अलिकति सुस्त छ, या उसको पहिला राम्रो थियो पढाइमा अहिले कमजोर हुँदै गएको, यस्तो किसिमको बच्चाहरूमा फिचर्सहरू लिएर हुन्छ। अब योभन्दा अलिकति बढ्दो उमेर, एडल्ट भनौँ न, बढ्दै उमेर गइरहेको अवस्थामा चाहिँ केटी मान्छेहरूलाई चाहिँ महिनावारीहरूको गडबड सुरुवातको अवस्थामा त्यस्तो किसिमको लक्षणहरू देखिने, मोटाउँदै गएको, थाक्ने, सुस्त हुने, सुनिने, होइन, जाडो धेरै हुने, मुटु ढुकढुक हुने, यस्तो किसिमको लक्षणहरू देखिन्छ। यो उमेर समूह भन्नाले बच्चादेखि अब साना भर्खर जन्मेको बच्चाहरूमा पनि देखिन्छन् होइन रोग, र त्यसपछि छ नि प्युबर्टीतिर पनि देखिन्छ होइन, त्यसपछि छ नि एडल्टमा, ठुलो हामीहरूको उमेरहरू भनौँ न 30 वर्ष 35 वर्ष अथवा 18-20 वर्षदेखि नै मान्छेलाई चाहिँ थाइरोइडको समस्याहरू देखिन थाल्छ। डाक्टर साहब, जस्तै बच्चाहरूलाई त अब मानसिक वृद्धि नहुने होला अथवा अरू केही लक्षण होला, ठुलोलाई र सानोलाई देखिने लक्षण एउटै हुन्छ कि फरक हुन्छ? बच्चाले बोल्न सक्दैन, तर बच्चाले चाहिँ नि अब बच्चा मुन्टो चाँडे उठाएन होइन, बच्चाको दाँत चाँडे आएन, बच्चालाई कब्जियत रहिरहन्छ, अरू बच्चा दिसापटक दिसा गर्ने ठाउँमा उसले चाहिँ 2-4 दिनसम्म टोयलेटै गरेन, यो एउटा लक्षण हुनसक्छ। बच्चा छ नि अरूको दाजुमा गुड्न बिस्तारै गुड्यो, 6 महिना हुँदा पनि उसले गुड्न सकिरहेको छैन भनेपछि एउटा किसिमको लक्षण हो। सो त्यहाँनिर आमा बाबाले विचार गर्नुपर्छ, थाइरोइडको रोगको लक्षण त होइन भनेर सोच्नुपर्छ। त्योभन्दा अलिकति ठुलो हौँ, अब जस्तो 4-5 वर्षको बच्चा भयो, स्कुल पर्फर्मेन्स एकदम डिक्रिज हुँदै गइरहेछ, पहिला राम्रै पढ्थ्यो, आजभोलि एकदम राम्रो छैन, चाँडै आएर थाकेको जस्तो फिल गर्छ, बच्चामा एनर्जी छैन, जतिखेर नै सुति रहन्छ, मोटाउँदै गइरहेको छ, अथवा अरू किसिमको केही लक्षणहरू देखिरहेछ भने त्यतिखेर पनि हामीले सोच्नुपर्छ कि थाइरोइडको लक्षण त होइन। है त, यस्तो हुन्छ। अब एडल्टमा त हामीले जुन नर्मली धेरै जाडो हुने हुन्छ नि, गर्मी हुने, विभिन्न डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि थाइरोइडको लक्षण, सबै मिक्स म्याक्स भएर सबै मिक्स आइरहेको हुन्छ। अल्छिपना, एकदम जाडो हुने होइन, इन्फर्टिलिटीहरूको इस्यु लिएर आइरहेको हुन्छ, एकदम थकाइ लाग्ने, रिङ्गाटा लाग्ने, हात गोडा दुख्यो, जिउहरू कटकट खायो, हिँड्नै सकिनँ, निन्द्रा लागेको लागि भयो, दिनभर सुतिरहन्छु, कब्जियत भइरहन्छ, यस्तो किसिमकोहरू लक्षणहरू लिएर आउँछ। डाक्टर साहब, अब धेरै मोटाउनु पनि थाइरोइड हो र थोरै कम तौल भएको पनि थाइरोइडको लक्षण हो त? हो, थाइरोइड नै धेरै प्रकारका हुन्छन्। पहिला त हामीले यो कुरा बुझ्नु पर्यो, बेसिकली हामीले डिभाइड गर्दाखेरि चाहिँ 3 किसिमको डिभाइड गरौँ होइन। 3 किसिममा चाहिँ एउटा हाइपोथाइरोइडिजम भन्छौँ, अर्को चाहिँ हाइपर भन्छौँ, अर्को चाहिँ थाइरोइड क्यान्सर भन्छौँ, है त। सो हामी चाहिँ सुरुमा हाइपोको बारेमा कुरा गरौँ।
अब हाइपो भनेको के भनेपछि हाइपोमा पनि स्टेजिङ हुन्छ मान्छेको सुरुवातको अवस्थामा लक्षण अलिअलि देखिए पनि खासै नराम्रो थाइरोइड फङ्सन टेस्ट नआउन सक्ला T3 T4 चाहिँ नर्मलै हुँदाहुँदै TSH अलिकति इलिभेटेड अलिकति माथि गएको हुनसक्छ त्यस्तो बेलामा सम्पूर्ण लक्षण आएको हुनु पर्दैन होइन अलिअलि लक्षण भएको हुनसक्छ या मान्छे त्यति धेरै लक्षणै नबिनाएको पनि हुनसक्छ कि बिना लक्षणकै त्यस्तो किसिमको प्रेजेन्ट हुनसक्छ हाम्रो ओपिडीमा त्यस्तो पेसेन्टलाई चाहिँ हामी T3 T4 चाहिँ नर्मलै र TSH चाहिँ अलिकति हाई भएको भन्छौँ त्यसलाई चाहिँ हाइपोथाइरोइडिजम भन्छौँ त्यहाँ सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्छौँ यदि T3 र T4 निकै कम र TSH बढेछ भने मतलब थाइरोइड हर्मोनको कमीको रोग भन्छौँ किनकि थाइरोइड ग्ल्यान्डले चाहिँ T3 र T4 हर्मोन बनाउँछ र यसको कमी आएको कारणले चाहिँ हाइपो भन्छौँ कि सो हाइपोथाइरोइडिजम भयो अब क्यान्सर भनेको चाहिँ डिफ्रेन्टली साइलेन्ट मोडमा हुन्छ केही पनि गाह्रो हुँदैन केही लक्षण भएको हुँदैन मान्छेलाई अचानक चाहिँ घाँटीमा केही डल्ला आएको जस्तो फिल गर्न सक्छ होइन सानो गिर्खो आयो थाइरोइड ग्ल्यान्डमा चाहिँ एउटा डल्लो आयो कति मान्छेलाई चाहिँ घोक्रो आवाज आएको जस्तो फिल गर्छ होइन त्यसपछि अरू कतिपय व्यक्तिहरूले चाहिँ केही पनि गाह्रो भएको हुँदैन अरू ठाउँमा डल्लाडुल्ली आइरहेको लिम्फ नोडहरू बढिरहेको जस्तो किसिमको भनेर अनि क्लिनिक आइपुग्नुहुन्छ होइन र यो साइज यसको बढ्दै गइरहेको पहिला सानै थियो अहिले बढ्दै गएको भनेर आउनुहुन्छ त्यसबाहेक चाहिँ अरू खासै केही पनि लक्षण लिएर आउनु हुँदैन डक्टर साहब जस्तै क्यान्सर भन्दा बित्तिकै हामी असाध्यै तर्सित हुन्छौँ डराउँछौँ जस्तै यो थाइरोइड क्यान्सर चाहिँ कस्तो हुन्छ यो डराउनु पर्ने हो कि अथवा थाइरोइडको पनि धेरै प्रकारका थाइरोइड हुन्छन् युजली चार प्रकारको भन्छन् है पापिलरी थाइरोइड कार्सिनोमा फोलिकुलर कार्सिनोमा एनाप्लास्टिक भन्छ मेड्युलरी कार्सिनोमा सो यी मध्ये चाहिँ सबभन्दा कमन हुनेको चाहिँ पापिलरी थाइरोइड कार्सिनोमा जुन चाहिँ एकदम रेयर छ भनौँ न 1% युनाइटेड स्टेटमा छ भनेपछि हाम्रो नेपालमा त हामीले डाटै छैन त्यो भन्न सक्दैनौँ कति छ भनेर तर एकदम रेयर एकदम कम हुने साइलेन्टली हुने त्यति अग्रेसिभ नहुने मतलब त्यति धेरै एकदम चाँडै नै फैलिएर आउने त्यस्तो किसिमको चाहिँ हुँदैन होइन साइलेन्ट नै हुन्छ र एउटा कुरा चाहिँ राम्रो छ पेपिलरी थाइरोइड कार्सिनोमा कि यो क्योर हुन्छ उपचार हुन्छ ट्रिटमेन्ट हुन्छ है त सो राम्रै खालको क्यान्सर भनौँ न सो गुड क्यान्सर अरू तिनवटा अरूको अरू तिनहरू चाहिँ एकदम भेरी नै रेयर हो एकदम रेयर होइन त्यो हुने चान्सेस म्याक्सिमम् कमै हुन्छ होइन अब हाइपरथाइरोइडिजमको कुरा गरौँ हाइपरथाइरोइडिजम कसरी बुझ्ने हाइपरथाइरोइडिजममा चाहिँ पेसेन्टहरू एकदम एनेक्सियस भएर आउँछन् भनेपछि एकदम उत्तेजित हाइपर हाइपो जस्तै लोसे बनिरहेको हुन्छ भने हाइपरमा चाहिँ एकदम अति धेरै उत्तेजित भएको हुन्छ जे पनि हाइपर फङ्सनिङ कि शरीरको हरेक कुराहरू चाहिँ ओभर नै काम गरिरहेको जस्तो मुटुको धड्कन धेरै तेज छ धेरै पसिना आइरहेछ गर्मी भइरहेछ ढुकढुक भइरहेछ निद्रा लाग्दैन छटपट्टी हुन्छ होइन भोक धेरै लाग्छ जति खाए पनि हुन्छ नि भोक लाग्को लागि छ होइन यस्तो किसिमको लक्षण लिएर आउँछ त्यो पेसेन्टहरू मोस्ट अफ द टाइम चाहिँ कार्डियकतिर नै जान्छन् कि एकदम गाह्रो भएर आएको हुन्छ होइन के गर्ने मुटु ढुकढुक भएर सुत्नै सकेको छैन भने जस्तो किसिमको आउँछ मुटुकै प्रब्लम हो कि भनेर तर तिनीहरू चाहिँ दुब्लाउँदै जाने त्यो पनि एउटा बेसिक लक्षण हो त्यसको र जति खाए पनि दुब्लाउँदै जाने मेन चाहिँ लक्षण चाहिँ होइन अनि त्यस्तो भएको व्यक्ति कतिपय चाहिँ मान्छेहरू चाहिँ पखाला लाएर आउँछन् धेरै डायरिया भयो कति धेरै डक्टर कान देखाइसकेछ अनि रुल आउट भएन के कारणले भयो भनेर अनि त्यतिखेर जाँच्दाखेरि चाहिँ थाइरोइडको प्रब्लम हाइपर थाइरोइडिजम भएको हुनसक्छ सो यही लक्षणहरू छन् यसको डक्टर साहब जस्तै अहिले बुझ्दा त अब हाइपर थाइरोइडिजममा पखाला लाग्न पनि सक्छ मुटुको ढुकढुकी बढ्ने अथवा बेचैन हुने आलस्यता हुनसक्छ अथवा जे कुरा पनि हाइपरमा हुन्छ हाइपर हजुर त्यो हुन्छ तर बिरामीले हाइपर थाइरोइडिजम भयो कि भनेर कसरी बुझ्ने यो त अरू रोगका पनि लक्षणहरूसँग मिल्दाजुल्दा हुनसक्छन् हुनसक्छ तर हाइपरथाइरोइडिजमको पेसेन्टहरू चाहिँ आँखा अब यस हाइपरथाइरोइडिजममा पनि यसको पनि डिभाइड गरेको छ फेरि डिफ्रेन्ट क्राइटेरियामा एक किसिमको चाहिँ ग्रेभ्स डिजिज भन्छौँ हामी त्यो ग्रेभ्स डिजिजमा चाहिँ मान्छेको गलगाँठ ठुलो भएको र त्यस लगत्तै आँखा पनि बाहिर बाहिर निस्किन आएको होइन त्यस्तो किसिमको देखिन्छ फिचरमा होइन यसमा चाहिँ ठ्याक्क आँखाले र हाम्रो गलगाँठ एकदम साइज ठुलो भएकोले चाहिँ हामी छुट्याउन सक्छौँ कि यो ग्रेभ्स डिजिज हो यो हाइपरथाइरोइडिजम हो भनेर र एकदम कम पर्सेन्टेज अफ मान्छेमा चाहिँ खासै त्यस्तो आँखा बाहिर निस्केको या गलगाँठ धेरै ठुलो भएको खासै देखिँदैन
डाक्टर साहब अब ग्रामीण भेगमा चाहिँ पहिला धेरै अब गलगाड भएका मानिसहरू भेटिन्थे हजुर अब धेरै देखिन्थे हजुर अब त्यसलाई चाहिँ आयोडिनको कमीले भनिन्थ्यो तर अहिले के यो अहिले बुझ्दाखेरि चाहिँ के थाइरोइडको कारणले यो भयो त गलगाड निस्किनु पनि थाइरोइडको एउटा पार्ट हो थाइरोइड नै भनेको गलगाड हो कि गलगाड भनेको थाइरोइड नेपालीमा हामी गाड घाँटीमा हुने गल भनेको घाँटी भयो गाड भनेको ग्ल्यान्ड भयो सो गलगाड भनेको थाइरोइड ग्ल्यान्ड हो कि सो पहिला पहिलातिर गाउँमा पहाडी इलाकातिर जहाँनिर आयोडिनको कमी हुन्थ्यो जस्तै अब भनौँ न हाम्रो नेपालमा त पहाडै छ नि त धेरै जसो त पहाडी इलाकामा चाहिँ आयोडिन चाहिँ त्यति धेरै पर्याप्त मात्रामा चाहिँ नभएको कारणले नखाएको कारणले चाहिँ पहिला पहिला गाउँतिर गाड निक्लेको देखिन्थ्यो त्यो पनि एक किसिमको गोइटर भनौँ न थाइरोइडको प्रब्लम हो होइन तर त्यो आजभोलि एकदम कम छ होइन पहिला पहिला आयोडिन कमी भएको देखिन्थ्यो किनकि आजभोलि सबैजना हामी आयोडिन भएको नुन खान्छौँ आयो नुन त जताततै पाइन्छ तर पनि स्टिल अझ पनि अरू अरू कति ठाउँ छन् जहाँनिर मान्छे अझ पनि ढिका नुन खान्छन् त्यसमा आयोडिन हुँदैन त्यस्तो ठाउँमा भएको मान्छेहरूलाई चाहिँ गोइटरहरू गाड निक्लेको देखिरहन्छ डाक्टर साहब अब हाइपरथाइरोइडिजमको उपचार पद्धति कस्तो छ कसरी उपचार गर्ने अब हाइपरथाइरोइडिजमको चाहिँ उपचार चाहिँ हामीले तीन विधिले भन्छौँ होइन एउटा चाहिँ गलागाँडलाई चाहिँ सुकाउने विधि हुन्छ जुन रेडियो आयोडिन ट्रिटमेन्ट भन्छौँ र अर्को विधि चाहिँ घाँटीको अपरेसन थाइरोइड अपरेसन गरेर काटेर फालिदियो भने यो टन्टलो नै हुँदैन रोगै सकियो भने जस्तो कुरो हो त्यसपछि अर्को विधि चाहिँ हामीले औषधि दिएर थिच्ने राख्ने काम गर्छौँ क्या थिचिराख्ने मतलब औषधिले त्यो हर्मोन जति धेरै उत्पादन भइरहेछ त्यसलाई हामी सप्रेस गरिरहेछौँ थिचेर राखिदिइरहेछौँ सो धेरैजसो स्टडिजहरूले पहिला पहिला भन्थ्यो कि 18 महिना औषधि खाँदा चाहिँ थाइरोइड चाहिँ बिसेक भएर जान्छ भनेर तर त्यसमा चाहिँ रिकरेन्स रेट चाहिँ 50% थियो कि मतलब फेरि फर्केर आउने फेरि आजभोलि नयाँ रिसर्चले चाहिँ के भन्छ भने जिन्दगीभर पनि थाइरोइड एउटा हुन्छ नि एन्टिथाइरोक्स भन्ने औषधि चाहिँ हामी जिन्दगीभर पनि खुवाउन सक्छौँ एउटा मिनिमम डोजमा है त सो रेडियो आयोडिन चाहिँ एकदम सजिलो छ अर्को विधि चाहिँ एउटा आयुर्वेदिक औषधि हुन्छ रेडियो आयोडिन त्यो चाहिँ विदेशबाट आउँछ आजभोलि नेपालमा पनि उपलब्ध छ त्यो चाहिँ हामीले एउटा औषधि दिन्छौँ त्यो औषधि खाएपछि यो गलागाँड सुक्छ मर्छ मरेपछि यसले फेरि उत्पादन गर्दैन अनि सजिलोसँग यो थाइरोइड मरेपछि पेसेन्ट हाइपोमा जान्छन् मतलब उत्पादनै गरेन बनाउँदै बनाएन भने त हाइपोमा जाने भयो हाइपोको सजिलो छ उपचार हामीले फेरि त्यही थाइरोइडको औषधि चाहिँ हामीले उसलाई जिन्दगीमा रिप्लेसमेन्ट गर्छौँ जस्तै यसलाई थिच्दाखेरि अथवा सुकाउँदाखेरि अथवा यसलाई काटेर गलगाड काटेर फाल्दाखेरि त्यसको अन्य अरू कुनै जोखिम त्यस्तो हुने छैन हुँदैन अब सुकाउँदाखेरि र काटेर फाल्दा मोस्ट अफ द टाइम चाहिँ पेसेन्ट चाहिँ हाइपोमा गइदिन्छ कि त्यो चाहिँ एउटा कम्प्लिकेसन नै भनौँ है त अथवा काटेर फाल्दा अरू अरू रिस्क फ्याक्टर पनि छ कसै कसैको चाहिँ स्वरै भाँसिने जिन्दगीभर स्वरै नआउने हर्सनेस अफ भोइस भन्छ आवाज घोक्रिने त्यस्तो किसिमको चाहिँ देखिरहेको हुन्छौँ हामीले कतिपय मान्छेहरूलाई चाहिँ प्याराथाइरोइड ग्ल्यान्ड चाहिँ हामीले पछाडि यो थाइरोइडको पछाडिको भागमा चाहिँ चारवटा प्याराथाइरोइड ग्ल्यान्ड पनि हुन्छ कि एकदम सानसानो डल्लाडल्लो सानसानो हुन्छ कि त्यसलाई अलिकति छुस्सो छुइदियो भने पनि जिन्दगीभर भनौँ न अथवा टेम्पोररी या पर्मनेन्ट चाहिँ क्याल्सियमहरूको डेफिसियन्सी भनौँ न क्याल्सियम चाहिँ शरीरमा नहुने किनकि यो प्याराथाइरोइड ग्ल्यान्डको काम चाहिँ क्याल्सियम मेटाबोलिजम हो कि सो त्यसमा अलिकति पनि सर्जिकल प्रब्लम भइदियो भने चाहिँ उसलाई जिन्दगीभर क्याल्सियम खाइरहनु पर्ने अथवा ल्यारिन्जियल नर्व यहाँनिर नसा हुन्छ दुइटा होइन त्यो नसामा छुइदियो भने उसको चाहिँ आवाज जाने आवाज घोक्रिरहने यस्तो किसिमको कम्प्लिकेसन्सहरू चाहिँ भेटिरह हुन्छ जस्तै अब हाइपो तर राम्रो सर्जरी सर्जन छ भने त्यो पनि एकदम रेयरै हुन्छ अब हाइपोको बारेमा कुरा गरौँ हजुर हाइपोथाइरोइडिजमको उपचार विधि कस्तो छ हाइपोथाइरोइडिजम चाहिँ त्यति जटिल रोग चाहिँ होइन होइन अब धेरै नै मान्छेले उपचारै गरेन केही गर्दै गरेन भने चाहिँ मान्छे एकदम माइक्सिडीमा कोमासम्म पुग्छ भन्छ होइन एकदम सिरियस कम्प्लिकेसन चाहिँ र अरू कम्प्लिकेसन्सहरू चाहिँ कार्डियोमायोपाथीहरू हुनसक्छ मतलब मुटु सुन्निने है मुटु सुन्निएर जाने यस्तो किसिमको लक्षणहरू देखिन सक्छ त्यसबाहेक चाहिँ मान्छेहरूलाई चाहिँ एकदम ओबेसिटी एकदम मोटाउँदै गएको एकदम थाक्ने उठ्ने बस्न लामो समय औषधि गर्दै गरेन भने चाहिँ एकदम गाह्रो भएर गएको देखिन्छ र त्यस्तो बेलामा चाहिँ हामीले थाइरोइड फङ्सन टेस्ट गराउँछौँ र त्यसमा चाहिँ के कस्तो किसिमको रिपोर्ट आउँछ होइन त्यो अनुसार चाहिँ पेसेन्टको वेटको हिसाबले हामीले चाहिँ उसलाई डोज प्रिस्क्राइब गर्छौँ है त अनि त्यो अनुसार चाहिँ उसले जिन्दगीभर
भनौँ न सबैजना चाहिँ जिन्दगीभर नै औषधि रिप्लेसमेन्ट खाइरहनु पर्ने हुन्छ. सो एउटा साधारण औषधि बिहान खाली पेटमा खाइदिनु पर्ने हुन्छ त्यति. यो हाइपोथाइरोइडिजमको लक्षण चाहिँ मोटाउनु मात्रै हो कि अरू पनि छ? मोटाउने, सुनिने, धेरै निन्द्रा लाग्ने, कब्जियत हुने, थकाइ लाग्ने, हात खुट्टा गल्ने, दुख्ने, अनि बच्चा बच्ची नबस्ने, एकदम खेर जाने, होइन त्यस्तो किसिमको हुनसक्छ. धेरै महिलाहरूमा बाजोपन देखिन्छ थाइरोइडको कारणले पनि हुनसक्छ. धेरै जनालाई भन्दाखेरि चाहिँ सबै कारण चाहिँ बाजोपन थाइरोइडले नै हो भनेर हामी छुट्याउन सक्दैनौँ. किनकि अब सम केसेसहरूमा चाहिँ थाइरोइडको कारणले इन्फर्टिलिटी भएको छ भने त्यो त सजिलोसँग ट्रिट हुन्छ. तर मेन कुरा चाहिँ डायग्नोसिस हुनु पऱ्यो, होइन रोग पत्ता लाग्नु पऱ्यो नि. रोग पत्ता लागेछ भने त हामीलाई थाहा हुन्छ ल प्रब्लम यहाँ छ, थाइरोइडलाई उपचार गरेर हेरौँ. र यसबाट पनि भएन भने त्यसपछि बल्ल हामी अरू फर्दर हर्मोनल टेस्टहरू गर्छौँ के कारणले भयो उसको इन्फर्टिलिटी भनेर. सो केही कारण चाहिँ थाइरोइडको पनि हो भन्ने भन्न सकिन्छ. बाजोपन, महिलाहरूमा बाजोपन आउनु केही कारण थाइरोइडको पनि, थाइरोइडको पनि हो, त्यसलाई त्यसरी लिनुपर्छ. डाक्टर साहब, अब जस्तै हाइपर र हाइपोथाइरोइडिजम मध्ये कुन चाहिँ बढी देखिएको छ नेपालको परिवेशमा हेर्नुपर्दा? संसारकै परिवेशमा हेरौँ न, संसारकै परिवेशमा हेर्दाखेरि चाहिँ सबभन्दा बेसी देखिने भनेको चाहिँ हाइपो हो. है त, हाइपो चाहिँ सबै म्याक्सिमम सबै देशमा चाहिँ सबभन्दा बेसी छ कि, है त, र हाइपर चाहिँ अलिकति कम छ. नेपालमा चाहिँ कस्ता कुन हाइपो नै देखिन्छ मोस्ट अफ द टाइम, चाहिँ हाइपो नै हुन्छ, सबैजना हाइपो नै भएर आइरहेको हुन्छन्. अब 10 पेसेन्ट हेऱ्यो भने 1 चाहिँ हाइपर भएर आएको हुन्छ. थाइरोइड खासै रोग होइन, यो ग्रन्थि हो र यो रोगको झट्ट औषधि पनि लिइहाल्नु हुँदैन भन्ने एउटा भनाइ छ नि, खास के औषधि लिनु हुँदैन? अब युजली यहाँ सबै ठाउँमा हेर्दा पनि थाइरोइड फङ्सन टेस्ट चाहिँ गराउँछौँ हामीले, र अलिकति छुस्स थाइरोइड टिएसएस हल्का बढ्यो, अलिकति 5-7 पुग्यो भने पनि उपचार गरिहाल्ने त्यस्तो किसिमको पनि छ, है त. तर हामीले चाहिँ एउटा क्राइटेरिया राखेछौँ जसमा चाहिँ थाइरोइड टिएसएस चाहिँ जबसम्म 9 हुँदैन, 9 माथि हुँदैन तबसम्म हामी थाइरोइडको औषध दिँदैनौँ. र यदि 9 पनि छैन, 5-6 मात्र आइरहेछ, उसको इन्फर्टिलिटीको इस्यु छ या उसको प्रेग्नेन्सीको इस्यु छ भने त्यतिखेर चाहिँ हामीले थाइरोइड औषधि चलाउनै पर्ने हुन्छ. किनकि उसको लागि मात्र होइन कि उसको बच्चा जुन 18 नभइकन उसको बच्चाको थाइरोइड हर्मोन ग्ल्यान्ड बन्नेवाला छैन, उसको आफ्नै कमी छ भने त बच्चालाई त पुर्याउन सक्दैन. त्यसको कारणले चाहिँ हामीले गर्भमा रहेको बच्चाको चाहिँ मानसिक र शारीरिक विकास चाहिँ राम्रोसँग होस् भनेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ थाइरोइडको औषध दिइरहेको हुन्छ. एउटा सामान्य नेपालीले औषधि थाइरोइड भयो उसलाई उसले उपचार गर्नु पर्यो भने सक्ने अवस्थामा छ त? हेर्दाखेरि त थाइरोइड चाहिँ खासै औषधि चाहिँ महँगो होइन कि, टेस्ट चाहिँ महँगो हो, है त. तर चलन चाहिँ कस्तो भइसकेछ भने दुई तिन महिनामा टेस्ट गर्नुपर्ने, त्यस्तो पनि छैन एक्चुअली. है, मान्छेले थाइरोइड एकचोटि देख्यो, उसको रिप्लेसमेन्ट भयो, 1-2 थाइरोइड फङ्सन टेस्ट नर्मल आछ भने हामीले 6 वर्ष दिनमा टेस्ट गर्दा पुग्छ कि. सो खासै त्यति धेरै महँगो रोग होइन, औषधि पनि सस्तै छ, खासै धेरै महँगो छैन. थाइरोइड रोगीले कस्तो खानेकुराहरू खान हुन्छ, कस्तो कुराहरू खान हुँदैन? अब थाइरोइड भएको व्यक्तिहरूलाई चाहिँ अब स्वेलिङ भएको हुन्छ, नुन सोसिएको हुन्छ, एउटा त्यो भनौँ. त्यसमा चाहिँ खासै धेरै नुन खानु भएन, यदि सुन्निने प्रब्लम भइरहेछ भने धेरै नुन खानु भएन एउटा त. र अर्को कुरा, धेरै चिल्लो घिउ तारेर फ्राई गरेको कुराहरू खानु भएन, किनकि थाइरोइडको प्रब्लम भएको व्यक्तिहरूलाई कोलेस्ट्रोलको प्रब्लम हुनसक्छ. सो कोलेस्ट्रोलले चाहिँ आर्थरोस्क्लेरोसिस, होइन, मुटुको रक्त नलीहरू जाम गरिदिने त्यस्तो किसिमको रोगहरू निम्त्याउने भएको भएर धेरै चिल्लो चाप्लो नखाने भन्छन् है. र धेरै ठाउँमा फैलिएको एउटा अझ अर्को कुरा छ भने बन्दा काउली, सबै मान्छेहरूले सोध्न आउँछन् डाक्टर साहब बन्दा काउली खाने कि नखाने, काउली खाने कि नखाने, ब्रो काउली खाने कि नखाने, साग खाने कि नखाने, उनीहरूको यति लामो लिस्ट हुन्छन् के खाने भनेर. थाइरोइडमा केही पनि बार्नु पर्दैन, कुनै पनि भेजिटेबल तरकारी केही पनि बार्नु पर्दैन, खासै केही पनि बार्नु छैन. जस तपाईँको स्वास्थ्यलाई के हानिकारक छ त्यो तपाईँ आफै बुझ्नुहोस् र नखानुहोस् त्यति हो. जस्तै नुन धेरै खानु भएन, नुन चाहिँ अब तपाईँलाई स्वेलिङ भइरहेछ, खुट्टाहरू सुन्निरहेछ, होइन, त्यस्तो अवस्थामा चाहिँ धेरै नुन नखाने भन्छौँ हामी. पिरो अमिलो तपाईँ शरीरले टलरेट गर्छ भने खानुहोस्. यो त भयो रोग उपचार प्रक्रिया,
रोगै लाग्न नदिनको लागि के त्यस्तो उपाय छ? छैन, यो अटोइम्युन रोग हुनसक्छ मोस्ट अफ द टाइम. अटोइम्युनिटी भनेको हाम्रो शरीरसँग लड्ने जुन क्षमता कमजोर भएको कारणले हुनसक्छ, इम्युन सिस्टम कम्प्रोमाइज भएको भएर हुनसक्छ है त, अथवा अटो इम्युनिटी भन्छौँ, शरीरले आफै एउटा एन्टिबडी अटो इम्युनिटीबाट एउटा एन्टिबडी थाइरोइडमा गएर बनिदियो भने पनि त्यहाँनिर गएर थाइरोइडको प्रब्लम हुनसक्छ. डाक्टर साहब, अन्त्यमा थाइरोइडका बिरामीलाई के सल्लाह दिन चाहनुहुन्छ? थाइरोइडको बिरामीलाई चाहिँ यही भन्न चाहन्छु कि प्लिज नियमित रूपमा औषधि सेवन गरिदिनु होला, औषधि प्लिज बन्द नगरिदिनु होला होइन. यसले चाहिँ हामीले चाहिँ तपाईँको थाइरोइडलाई कहिले पनि नर्मलाइज बनाउन सक्दैनौँ होइन. मेन कुरा त्यही हो कि तपाईँ डेली रुटिनली खाइदिनु पर्यो, छ महिना वर्ष दिनमा जाँच्दा पनि खासै केही फरक पर्दैन. औषधि खान अल्छी गर्नु अल्छी गर्नु भएन, एउटा बिहान खाली पेटमा खानुपर्ने औषध त्यति गाह्रो छैन, सम्झिन पनि गाह्रो छैन. यहाँको समयको लागि धन्यवाद. थ्याङ्क यू. दर्शक वृन्द, आज हामीले थाइरोइडका बारेमा कुराकानी गर्यौँ. आजलाई एभिन्युज एट हेल्थ यति नै. खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर. नमस्कार.